बारह को कलैया में विगत तीन चार दिन देखि पड़े अविरल वर्षा को कारण सदरमुकाम भित्रिने तथा बाहरी ने मुख्य चौक भरत चौक ने इलामे बने कलैया उपमहानगरपालिका वार्ड नंबर एक में पर्ने भरत चौक देखि देवकोटा चौक जाने बाटो जुन हुलाकी राजमार्ग अंतर्गत पर्ने सड़क खंड नै अवरोध हुँदा स्थानीय शास्ति खेप्नु परेको छ। यता पैदल यात्रुलाई पनि हिड्डुल गर्न सकस परेको छ। सोही रोड अहिले नबन्दा यात्रामा कठिनाई भएको र कलैया स्थित जाने हाट बजार नै अवरुद्ध बनेपछि स्थानीयहरू भन्छन् कठिनाई भएको छ। तर यता कलैया उपमहानगरपालिकालाई सो बाटोलाई व्यवस्थापन गर्न सकस परेको छ। कलैया उपमहानगरपालिकाका प्रमुख भन्छन्, हाम्रो कलैया उपमहानगरपालिकाको जुन यो बाटो छ अहिले हालमा धेरै बिग्रिसकेको छ। जहाँ भरत चौकदेखि संस्कार स्थलसम्म त्यो हुलाकी राजमार्ग अन्तर्गत सहायक हो र यसमा हुलाकीले काम गर्नुपर्ने तर कलैया उपमहानगरपालिकाले त्यसलाई व्यवस्थित गरि नै राखेको छ। तर त्यसमा अति पानी बढी भइसकेको हुनाले जे गर्दा पनि ग्रेभल हाल्दाखेरि त्यो ग्रेभल माटो र ग्रेभल एकै ठाउँमा मिसेर त्यो ग्रेभल पनि काम गरेको छैन, धेरै नै त्यो अप्ठ्यारो हो। कलैयाको भरत चौकको हिलामे सडकको बाटो अहिले सामाजिक सञ्जालमा निकै चर्चा परिचर्चा भएको छ। तर यता कलैया उपमहानगरपालिकाका प्रमुख भन्छन्, हुलाकी सडक खण्ड अन्तर्गत पर्ने घरहरूका ध्वनिले नभत्काउँदा बाटोलाई पूर्ण रूप दिन कठिनाई भएको छ। एकदमै व्यवस्थित गर्नको लागि म हुलाकीलाई कुरो पनि गरेको छु, त्यसलाई व्यवस्थित गरिदिनुलाई र के कति कारणले यो अलि ढिलो भौतिक संरचना खाली हुने प्रक्रियामा भएको हुनाले त्यो हुलाकीले अहिले काम त्यो प्रक्रिया अलिक स्लो गरेको छ। तर त्यो रोडलाई व्यवस्थित गर्ने हुलाकीको जिम्मेवारीको काम हो, त्यो हुलाकीले गर्नुपर्ने। तर हाम्रो कलैया उपमहानगरपालिकाले पनि यसलाई व्यवस्थित गर्नको लागि लागेको छ। यस विषयमा कलैया उपमहानगरपालिका तथा हुलाकी सडक कार्यालय र सम्बन्धित निकायको ध्यान जान जरुरी देखिन्छ।